मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेललाई आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका विधान र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको हैसियतले यस गरिमा बेबे सभा समक्ष विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न उपस्थित भएको छु। ऐतिहासिक रूपमा नेपालको राजनीति तथा प्रशासनिक नक्सा अद्यावधिक गरी सार्वजनिक गर्ने पुनित कार्यको नेतृत्वदायी भूमिकाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको उच्च सम्मान गर्दै कृतज्ञता प्रकट गर्दछु। साथै सक्रियतापूर्वक कार्य सम्पन्न गरेकोमा नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। समृद्ध नेपाल र सुखी नेपाली हाम्रो दीर्घकालीन राष्ट्रिय सोच भएअनुसार बागमती प्रदेश सरकारले आफ्ना सबै नीति तथा कार्यक्रमहरू सोही दिशातर्फ उन्मुख हुनुपर्ने यहाँहरूलाई अवगत नै छ। विश्वभर फैलिएको कोभिड-19 रोगको महामारीबाट सृजित विषम परिस्थितिका कारण विकास प्रयास अवरुद्ध हुन पुगी हाम्रो स्रोत साधन र ध्यान यसको रोकथामतर्फ केन्द्रित हुनुपर्ने बाध्यता परेको छ। यसले गर्दा चालु आर्थिक वर्षका लक्षित कार्यक्रमहरू तोकिएको समयमा पूरा गर्न असहज परिस्थिति पैदा हुनुका साथै सामान्य रूपमा चलिरहेको जनजीवनलाई एक्कासी बन्दाबन्दीमा ल्याउनु पर्ने असामान्य परिस्थिति आइपरेको छ। यसबाट बागमती प्रदेशका साथै स्वदेश र विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूमा परेको असहज परिस्थितिप्रति प्रदेश सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। साथै यस रोगबाट ज्यान गुमाउनुभएका स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 2 महिनाभन्दा बढीको बन्दाबन्दी निरन्तर चलिरहँदा आम जनताको जनजीवन असामान्य बन्न पुगेको छ। अन्यास आइपरेको यस विपत्तिले हाम्रो प्रदेशको अर्थव्यवस्थामा ठूलो हानि पुर्याएको छ। महामारीको रोकथाम तथा प्रभावकारी नियन्त्रण गर्दै उक्त क्षतिलाई पुनर्भरण गर्न र शीघ्र वाञ्छित आर्थिक प्रगति हासिल गर्न फेरि अहोरात्र खटिनु पर्ने भएको छ। यसले हामीलाई थप संवेदनशील बनाएको छ। कोभिड-19 ले नेपालको भौतिक पूर्वाधारमा लगानी गर्ने परम्परालाई अब आर्थिक सामाजिक विकास गर्ने दृष्टिकोणमा बदलिदिएको छ। यस विपत्तिले हाम्रो समग्र विकास पद्धति सर्वसाधारण र अभ्यासमा परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विश्वभर फैलिएको यस महामारीले विकास सधैँ सिधा रेखाबाट हिँड्ने होइन भन्ने रहेछ भन्ने पाठ सिकाएको छ। विकासप्रतिको अभिमुखीकरण अब जैविक प्रणालीबाट आर्थिक सामाजिक विकास गर्नुपर्नेतर्फ इङ्कित गरेको छ। यसको अर्थ नेपालको विकास अब देशभित्रैबाट नेपाली युवा शक्तिले देशभित्रै पौरख गरी उपलब्धि हासिल गर्नुपर्दछ। विकासको जग देशभित्रको पुँजी प्रविधि र सिप परिचालनमा आधारित हुनुपर्दछ। नेपालको युवा जोश जाँगर र पौरख देशभित्रै परिचालन गर्न सके मात्र
विकास दिगो हुने रहेछ र त्यति बेला मात्र अर्थव्यवस्था उत्थानशील हुने रहेछ भन्ने पाठ यस महामारीले सिकाएको छ। भूधरातलीय यथार्थमा आधारित विकासको अभ्यास अवलम्बन गर्न सके मात्र यथार्थ स्वरूपको उपलब्धि हासिल हुने रहेछ भन्ने बोध गराएको छ। अबको विकासको ढाँचा भनेको देशको विविधता र त्यहाँको सम्भावनाको उपयोगको आधारमा पर्वतीय अर्थतन्त्रको विकासको जगबाट राष्ट्रिय अर्थव्यवस्थाको जगेर्ना गर्नु रहेको छ। तसर्थ अब प्रदेश सरकारले दिगो र देशको भूधरातलीय यथार्थमा आधारित विकास नमुना र पद्धतिको अवलम्बन गर्नेछ। यसको लागि आवश्यक सिप तथा कार्यक्रमहरू तय गरिनेछन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणलाई रोकथाम गर्न जिम्मेवार नागरिकको रूपमा सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस विषम परिवेशमा अहोरात्र खट्नुभएका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू तथा सबै राष्ट्र सेवा कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। महामारीको संक्रमणलाई यथासम्भव कुशल ढङ्गमा व्यवस्थित गर्न अग्रपन्थीमा खटी नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण राजनीतिक दलहरू र स्थानीय तहका पदाधिकारीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यस महामारीको अवस्थाबाट पीडित हुन पुगेका नागरिकहरू, विदेशबाट फर्केका नेपाली नागरिकहरूका साथै श्रमिक मजदुरहरूलाई राहत र स्वास्थ्य सुरक्षा उपलब्ध गराउन स्रोत साधनको उचित व्यवस्थापन गर्ने कार्यमा प्रयत्नशील नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू समेतलाई आभार प्रकट गर्न चाहन्छु। माननीय सभामुख महोदय, अब म विनियोजित विधेयक 2077 का सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधान र समाजवाद, शान्ति सुशासन र समृद्धि, संघीय सरकारको नीति योजना तथा कार्यक्रम, राजनीतिक दलहरूको चुनावी घोषणापत्र, जैविक आर्थिक वृद्धिको ढाँचा र लोक कल्याणकारी राज्यको परिकल्पना, देशको संघीय स्वरूप अनुरूप अपनाउनु पर्ने राजनीतिक तथा आर्थिक विकासको आधार, बागमती प्रदेशको प्रथम आवधिक योजनाको मान्यता र पहिचान गरिएका विकासका चालकहरू तथा दिगो विकासको लक्ष्य र संघीय योजनाहरूको आबद्धतालाई मार्गदर्शक रूपमा लिएको छु। जैविक माध्यमको आर्थिक विकासको ढाँचाले साँच्चीकै देश विकासको सम्भावना देखाउँछ। देशमा उपलब्ध स्रोत साधनहरूबाट अत्युत्तम प्रतिफल प्राप्त गर्न तदनुसार स्रोत साधनको वितरण र पुनर्विन्यास गर्न जोड दिन्छ। आत्मनिर्भर अर्थव्यवस्थाको सिर्जना गर्न सघाउँछ। यस्तो अर्थव्यवस्थाको अवलम्बनले अन्तर्राष्ट्रिय प्रतिकूलता वा विश्व परिवेशमा आउने उतार चढावको परिस्थितिलाई सामना गर्न सक्षम गराई कमभन्दा कम क्षति गराउँछ। विशेष कोरोनाको रोगको प्रकोपपछि विश्व परिवेशमा आउन सक्ने परिवर्तनले अब आफ्नै गाउँ, आफ्नै ठाउँको विकास मात्र दिगो हुन सक्छ भन्ने देखाएको छ। धमाधम गाउँ फर्कने सर्वसाधारणको लाम हेर्दा दुःख पर्दा गाउँ नै चाहिने यथार्थले अबको विकासको अभ्यास त्यही सिद्धान्त र अवधारणाबाट आधारित हुनुपर्ने देखिन्छ। त्यसैले आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने 2051 सालको तत्कालीन सरकारको कार्यक्रमको दूरदर्शिता पनि प्रमाणित गर्नेछ। अबको प्रदेश सरकारको विकासको सिद्धान्त भनेको मेरो गाउँ मै बनाउँछु, बाँझो बारी मै फुटाउँछु भन्ने सिद्धान्तमा आधारित हुनेछ। वैदेशिक रोजगारीका लागि लाखौं युवाहरू पलायन हुँदा विपदका समयमा कसरी देश र जनताको पीडा हुने रहेछन् भन्ने सन्देश यो महामारीले दिएको छ। कोभिड-19 रोगको संक्रमणको कारणले निकट भविष्यमा युवाहरू विदेशी नै सम्भावना कम हुने र त्यस्ता जनशक्ति अब नेपालमा नै रहने तथा हाल विदेशमा रहेका समेत फर्कने हुँदा त्यस्ता जनशक्तिलाई लक्षित गरी कृषि, कर्म, उत्पादन क्षेत्र तथा तत्कालै रोजगारी सिर्जना हुने क्रियाकलापहरूमा केन्द्रित हुने गरी बजेट निर्माण गरिनेछ। अबको विकास प्रयासमा ग्रामीण अर्थव्यवस्थामा सुधारेर कम्तीमा पनि खाद्यान्न, तरकारी, फलफुल, पशुपालन मार्फत दूध, मासुजन्य पदार्थमा आत्मनिर्भर हुने गरी वास्तविकतालाई स्वीकारी पर्वतीय अर्थतन्त्रको विकासमा जोड दिने गरी कार्यक्रमहरू तय गरिनेछन्। यस प्रदेशमा जैविक आर्थिक वृद्धिको अभ्यास मार्फत हासिल हुन सक्ने विकासको ठूलो सम्भावना छ, किनभने काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरूमा खाद्यान्न, तरकारी, फलफुल,
तथा पशुपालनको विकास मार्फत उत्पादन र रोजगारीका साथसाथै उपलब्ध गराउन सकिन्छ। देशको राजधानी यही प्रदेशमा भएकोले ग्रामीण आर्थिक क्रियाकलापहरूलाई शहरी अर्थतन्त्रसँग आबद्ध गराउन सकिने अवसर छ। अबको बजेटमा यस अवसरको सदुपयोगमा ध्यान दिइनेछ। प्रदेश सरकार आफैले वस्तु तथा सेवा उत्पादन गरी वितरण गर्न लामो समय लाग्न सक्ने भएको र वर्तमान अवस्थामा कानुनी आधारहरू पनि तय भइ नसकेकोले नियमनकारी कार्य सार्वजनिक सेवा वितरणको प्रभावकारितामा वृद्धिमा योगदान हुने कार्य र सुशासन प्रवर्धन जस्ता कार्यक्रमहरू तय गरी अघि बढ्दा प्रदेश सरकारको उपस्थिति देखिने कार्यक्रमहरूमा जोड दिने सिद्धान्त लिइनेछ। आगामी आर्थिक वर्षको बजेटका कार्यक्रमहरूमा स्रोत साधनको विनियोजित गर्दा विगत क्षेत्रगत र भौगोलिक अवस्थाको कसीमा समकालीन विकासको आवश्यकता अनुरूप न्यायपूर्ण र सामान्य न्यायिक विनियोजनमा विशेष ध्यान दिइनेछ। अर्थव्यवस्थामा दिगो पुँजी निर्माण गर्न भौतिक पूर्वाधारका संरचनाहरूमा लगानी बढाउनुपर्छ, तर यस्ता पूर्वाधारका संरचनाहरूमा लगानी गर्दा ठूलो धनराशिको आवश्यकता हुन्छ। पर्याप्त अध्ययन विश्लेषण बिना यस्ता परियोजनाहरूको सम्भाव्यता तथा उपयुक्तबारे जानकारी प्राप्त हुँदैन। आयोजना विश्लेषण र लाभ लागत विश्लेषणमा उपयुक्त देखिएमा मात्र आयोजना तोकिएको समयमा सम्पन्न हुने, तोकिएको प्रतिफल दिने र लगानी गरिएको धनराशिको पुनर्भरण हुने हुन्छ। विगतमा मन्त्रालयहरूले आयोजनामा स्रोतको विनियोजन गर्दा यसलाई विशेष ध्यान दिनुपर्नेछ। यसर्थ आगामी आर्थिक वर्षमा विषयगत मन्त्रालयहरूले आफ्नो बजेट सीमाको केही अंश परियोजना बैंक मार्फत प्रस्ताव गर्ने व्यवस्था गरिएको छ। प्रादेशिक सरकारको बजेट समग्र अर्थव्यवस्थामा सम्पत्ति सिर्जना र पुँजी निर्माण हुने गरी तयार गरिनेछ। साथै सङ्घीय सरकारको क्षेत्रगत परियोजनासँग पनि समन्वय गरिनेछ। उत्पादकत्व बढी भएको क्षेत्र र उपक्षेत्रको पहिचान गरी लगानी परिचालन गरिनेछ। परम्परागत अनुदान प्रणालीमा आधारित वितरणमुखी कार्यक्रम दिगो हुन सक्दैन भन्ने अनुभवले देखाइसकेको छ। प्रत्येक वर्ष सोही कार्यक्रममा रकम खर्च गरी परमुखापेक्षी प्रवृत्तिको विकास भएको छ। तसर्थ दिगोपनालाई समेत ध्यान दिई लगानी साझेदारी र लगानी पद्धतिको अवलम्बन गरी विकासका कार्यक्रमहरू तय गरिनेछन्। विकास निर्माणमा पुँजी प्रदानभन्दा सम्प्रदान प्रवृत्तिलाई लगानीमा प्राथमिकता दिइनेछ। अबको बजेटमा परम्परागत रैथाने प्रविधिको पुनर्जागरण गर्ने गरी कार्यक्रम ल्याइनेछ। यस्तो प्रविधि हाम्रो भूस्वरूप अनुकूल हुने, वातावरण मैत्री दिगो हुने र आत्मनिर्भर हुने भएकोले बाहिरी संसारमा आउने आर्थिक मन्दी तथा प्रकोपले अर्थतन्त्रमा श्रम सघन हुने र साना स्केलका हुने हुँदा यस्ता परम्परागत प्रविधिहरू लगानीको हिसाबले र स्वरोजगार निर्माणका हिसाबले पनि उपयुक्त हुन्छन्। यस्ता प्रविधि स्थानीय उत्पादनको प्रशोधन, सञ्चय र भण्डारणमा उपयोगी हुनेछ। यसले हाम्रो ग्रामीण अर्थव्यवस्थालाई उत्थानशील पनि बनाउँछ। सूचना प्रणालीलाई आर्थिक वृद्धि र रोजगारीसँग आबद्ध गराउन सके यसले थप रोजगारी सिर्जनामा योगदान पुर्याउँछ। कोरोना रोगको प्रकोपको कारणले विद्युतीय सूचना प्रणालीको माग बढेको सङ्केत आइसकेको छ। निजी क्षेत्रसँग सहकारी र साझेदारी गरी प्रदेश सरकार यसमा संलग्न हुन सक्दछ। तसर्थ रोजगारीमूलक सूचना तथा सञ्चार प्रणालीमा विशेष जोड दिइनेछ। वित्तीय हस्तान्तरणका अनुदानहरूमध्ये लागत सहभागिताका कारण समपूरक अनुदान बढी प्रभावकारी देखिएको छ। तसर्थ आगामी वर्षको बजेट कार्यक्रममा यो अनुदानको रकम बढाइनेछ र स्थानीय तहहरूसँग अग्रिम रूपमा योजनाहरू माग गर्ने व्यवस्था गरिएको छ। वित्तीय संहिताको सिद्धान्त अनुसार वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदानहरू आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मात्र परिचालन गरिनेछन्। सार्वजनिक स्वास्थ्य प्रणालीको सुधार सहित दिगो र विश्वसनीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी अस्पतालहरूको सुदृढीकरण गर्नु अहम आवश्यकता हो भन्ने प्रमाणित भएको छ। तसर्थ जनसाधारणलाई सरकारी स्वास्थ्य सेवाप्रति विश्वास जगाउन प्रदेश सरकारले सार्वजनिक स्वास्थ्य प्रणालीलाई विशेष ध्यान दिनुपर्ने भएको छ। प्रदेशका अस्पतालहरूमा आवश्यक यन्त्र उपकरण र यथोचित चिकित्सा तथा स्वास्थ्य कर्मीहरूको व्यवस्थापनमा प्राथमिकताका साथ कार्य गरिनेछ। सामान्य स्वास्थ्य उपचारको लागि एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने स्थिति सिर्जना गर्न जिल्ला अस्पतालहरूको सुदृढीकरण गरिनेछ। शिक्षाको गुणस्तर
अभिवृद्धि गर्न र स्थानीय स्रोत साधनको परिचालनमा सृजनशीलता प्रवर्धन गरी स्वरोजगार उद्यमशीलता र नव अन्वेषणसँग आबद्ध गराउन शिक्षा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रभावकारी अनुगमन मूल्याङ्कन प्रणाली निर्माण गर्न अहिलेको आवश्यकता हो। विषयगत मन्त्रालयहरूले कार्यक्रम सञ्चालन गरेर अनुगमन मूल्याङ्कनबाट प्राप्त पृष्ठपोषणलाई उपयोग गरी संस्थागत क्षमता विकास गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक कार्यक्रमहरूको कार्यान्वयनको अनुगमन र वस्तुगत मूल्याङ्कनको अवस्थालाई दण्ड र पुरस्कारको पारदर्शी व्यवस्थासँग आबद्ध गरी कार्य सम्पादन उच्च बनाउन प्रवर्तनात्मक कार्यहरू गरिनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाइनेछ। सेवा प्रवाहको गुणस्तरमा सुधार र पृष्ठपोषणको अवस्थालाई निरन्तर अनुगमन प्रणालीसँग आबद्ध गरिनेछ। बजेट निर्माणमा समग्र वित्तीय अनुशासन, विनियोजनता, दक्षता र कार्यान्वयनमा कुशलता लगायत खर्चमा मितव्ययिता अपनाउन विशेष जोड दिइनेछ। आर्थिक मामिला तथा योजना मन्त्रालयले वैकल्पिक तथा अवसर लागतको विश्लेषण गरेर स्रोतको अत्युत्तम उपयोग हुने गरी बजेटको विनियोजन गर्नेछ। प्रदेश सरकारको राजस्व वृद्धि गर्ने उपायहरूको पहिचान गरी राजस्वका सम्भाव्य स्रोतहरूको खोजीमा विशेष ध्यान दिइनेछ। प्रदेशका विषयगत मन्त्रालयले आफू अन्तर्गतका कार्यालयहरू मार्फत सञ्चालन हुने कार्यक्रम र योजनाहरूको बारम्बार कार्यक्रम संशोधन तथा रकमान्तर गर्ने प्रवृत्ति देखिएको छ। साथै एउटा मन्त्रालयबाट सम्पादन हुनुपर्ने आयोजना कार्यालयमा र मन्त्रालयमै विनियोजित गर्ने गरी पछि सच्याउन कार्यक्रम संशोधन र रकमान्तर गर्ने प्रवृत्ति देखिएको छ। पर्याप्त अध्ययन विश्लेषण बिना कार्यक्रमहरू प्रस्ताव गर्दा यो समस्या हरेक वर्ष दोहोरिरहेको छ। यसबाट बजेटको उद्देश्य अनुरूप समयमै काम सम्पन्न नहुने र विकास निर्माणका कार्यमा समय ढिलासुस्ती भएको अनुभवले देखाएको छ। विषयगत मन्त्रालयमा बजेट निर्माण अगावै पर्याप्त आन्तरिक छलफल र चरणबद्ध प्रक्रियाबाट बजेट निर्माणको आवश्यकता देखिएको छ। विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै बजेट प्रणालीमा सुधार ल्याई यथार्थपरक र कार्यान्वयनमा योग्य बजेट निर्माणतर्फ विशेष जोड दिनेछ। माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2077 का प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बागमती प्रदेशको नामाकरण र प्रदेशको राजधानी हेटौँडा तोकिएपछि प्रदेश सरकारका मन्त्रालयहरू र अन्य निकाय र कार्यालयहरूको भवन निर्माणमा विशेष प्राथमिकता दिनुपर्ने भएअनुसार आगामी आर्थिक वर्षमा आफ्ना भवन नभएका सबै मन्त्रालयहरू र निकायहरूको भवन निर्माणको कार्यलाई प्राथमिकता दिइनेछ। कोभिड-19 को सङ्क्रमण त्रसित परिवेशमा सार्वजनिक सेवा बलियो हुनुपर्ने महसुस भएकोले अब सरकारी संयन्त्रप्रति सर्वसाधारणमा निश्चिन्त हुने वातावरण सिर्जना गर्न प्रदेशका मन्त्रालय, निर्देशनालय र अन्य निकायहरूको क्षमता बढाउनु पर्ने हुँदा त्यसतर्फ विशेष प्राथमिकता दिइनेछ। अबको कृषि विकासको सोच अनुदानमुखी होइन, लगानी र लागत साझेदारीमा हुनुपर्दछ। बैंक तथा अन्य लगानी गर्ने वित्तीय संस्थाहरूसँग समझदारी गरी सहकार्यमा युवा उद्यमीमुखी कार्यक्रमहरू सञ्चालन गर्न प्राथमिकता दिइनेछ। बागमती प्रदेशको भौगोलिक अवस्थिति विश्लेषण गरी स्थानीय उत्पादन र प्रशोधन, सञ्चालन, भण्डारण तथा वितरण र आपूर्ति पद्धतिको पहिचान गरी खास जिल्लाहरूमा सम्भाव्य खाद्यान्न, बाली र तरकारीको उत्पादनलाई प्राथमिकता दिनेछ। काठमाडौँ उपत्यका वरिपरि जिल्लाहरूमा पशुपालनको राम्रो सम्भावना रहेको छ। तसर्थ एकीकृत रूपमा पशुपालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा तथा हाँसमा जोड दिई उत्पादनको बजारमा हुने पशु तथा पशुजन्य मासुको माग यही प्रदेशभित्रबाट आपूर्ति गर्न आवश्यक कार्यक्रमहरूको सञ्चालनमा प्राथमिकता दिइनेछ। कृषि तथा फलफुलको लागि नर्सरीको व्यवस्थापना र स्थानीय भण्डारण तथा सङ्कलन केन्द्रको स्थापना गरी सङ्कलन केन्द्रबाट सहर बजारसम्म पुर्याउने व्यवस्थाका साथै बजारमा बिक्री केन्द्रहरू खोली वितरण गर्ने व्यवस्थाका लागि सहकारी मोडेललाई प्राथमिकता दिनेछ। प्रदेशभित्रका ठुला सहरको वरिपरि बाँझो रहेको पाखो र वन क्षेत्रलाई हरियो तथा लहरे तरकारीको
हबको रूपमा विकास गर्न प्राथमिकता दिइनेछ। श्रम प्रदान हुने र बजारको समीपमा उत्पादनको सम्भाव्यता भएकोले यो कार्यक्रमलाई प्रभावकारी हुने विश्वास लिएको छ। सबै जिल्लामा कृषि बजार सूचना केन्द्रको स्थापना गरी उपभोक्ता र कृषक दुवै पक्षलाई प्रविधिको प्रयोग गरी सूचना उपलब्ध गराउने व्यवस्था गरिनेछ। प्रदेशका उच्च पहाडी र तल्लो हिमाली क्षेत्रमा भूधरातलले सुहाउँदो व्यावसायिक पशुपालनमा जोड दिइनेछ। यसको लागि भेटेरिनरी नस्ल सुधार कार्यक्रम, चरण व्यवस्थापन र घाँसेबाली उत्पादन कार्यक्रमलाई युवा रोजगारसँग आबद्ध गरी अभियानका रूपमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। प्रदेश सरकारले प्रमुख कृषि बालीमा न्यूनतम समर्थन मूल्य तोकी बाली लगाउनु पूर्व नै सोको घोषणा गर्नेछ। कृषकहरूको उत्पादन बिक्री हुन नसकी बचत हुन गएमा प्रदेश सरकारको तर्फबाट खरिद गर्ने व्यवस्था गरिनेछ। यसको लागि सङ्घीय सरकारका निकाय र संयन्त्रसँगको परिचालनमा गरिने व्यवस्था गरिनेछ। खेतीयोग्य जमिन बाहेक बाँझो रहेको सार्वजनिक तथा र निजी जग्गाहरूमा रोजगारीका प्रवर्धन गर्ने उद्देश्यका साथ अभियानकै रूपमा फलफुलका वृक्षादि रोपण कार्य प्रारम्भ गरी प्रदेशको कुल वनले ढाकेको क्षेत्रफलमा फलफुल वृक्षको अंश बढाउन प्राथमिकता दिइनेछ। सहकारीको सिद्धान्त अनुरूप विषयगत सहकारीको स्थापना प्रवर्धनलाई यथोचित महत्त्व दिइनेछ। सहकारी संयन्त्रलाई कृषि उत्पादन प्रशोधन र वितरण प्रणालीसँग आबद्ध बनाई लघु उद्यम र ग्रामीण विकासको माध्यमको रूपमा परिचालन गरिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र स्थानीय तहको सहकारी एवं संलग्नतामा प्रदेशका प्रमुख सहरहरूमा गोदामघरको निर्माण र स्तरोन्नति गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई वैज्ञानिक वितरणको व्यवस्थापन गराउन साझेदारी संस्थाको रूपमा संलग्नता गराइनेछ। स्थानीय तहसँगको समन्वयमा शीतघर निर्माण र सञ्चालन गर्ने व्यवस्था गरिनेछ। काठमाडौँ उपत्यका केन्द्रित नियमित बजार अनुगमन प्रणालीको व्यवस्था गरिनेछ। खाद्यान्नको अभाव हुन सक्ने जिल्लाहरूमा खाद्यान्नको माग र प्रक्षेपण र बजार सर्वेक्षण गरी खाद्यान्न उपलब्धको सुनिश्चितता गरिनेछ। वृक्षरोपण कार्यक्रमलाई स्थानीय तहसँगको सहकारीमा हरित आर्थिक वृद्धि अभियान सञ्चालन गरिनेछ। यसलाई युवा रोजगार प्रदान गर्ने माध्यम समेत बनाइनेछ। स्थानीय तहहरूको समन्वयमा स्थानीय पोखरी तालतलैया सरसफाइका कार्यक्रमहरू सञ्चालन गरी एक गाउँ एक पोखरीको अवधारणालाई सशक्त रूपमा अगाडि बढाई पानीको मुहान संरक्षण र जलस्रोतको पुनर्वर्णन गर्न जोड दिइनेछ। अतिक्रमण परेका पर्यटकीय स्थलहरूको विवरण तयार गरी सङ्घीय सरकारसँगको समन्वयमा अतिक्रमणित हुनबाट जोगाउने कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक र सांस्कृतिक पर्यटनको विकासको लागि प्रत्येक जिल्लाका धार्मिक तथा पर्यटकीय सांस्कृतिक महत्त्वका स्थानमा विशेष अवसर र धार्मिक मेलामा प्रवेश सरकारको तर्फबाट मेला तथा पर्व व्यवस्थापन कार्यक्रममा सञ्चालन गरिनेछ। आन्तरिक पर्यटक, कृषि पर्यटन, साहसिक पर्यटन, ग्रामीण पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू स्थानीय तहसँगको समन्वयमा सञ्चालन गरिनेछ। हिमाली क्षेत्र केन्द्रित धार्मिक पर्यटनको साथै अन्य पर्यटकीय स्थलको पहुँचमा पूर्वाधार विकास र प्रसार गरी आन्तरिक पर्यटकको विकास गरिनेछ। नेपालको आर्थिक रूपान्तरणको वाहक र समावेशी अर्थतन्त्र निर्माणको आधारभूत लघु, घरेलु तथा साना उद्योगहरूको प्रवर्धन तथा पुनरुत्थानलाई प्राथमिकता राखी बजेट विनियोजन गरिनेछ। यस्ता उद्योगहरूको दर्ता प्रक्रिया व्यवसाय मन्त्री तथा सूचना प्रविधिमा आधारित हुने व्यवस्था मिलाइनेछ। हेटौडा भीमफेदी काठमाडौँ सडकको स्तरोन्नति र सुधार यसै वर्ष सम्पन्न गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। भीमफेदी कुलेखानी सुरुङ मार्गको निर्माण कार्य सुरु गरिनेछ। प्रादेशिक महत्त्वका र प्रदेशको आर्थिक गतिविधिमा उल्लेख्य योगदान गर्ने बहुवर्षीय पूर्वाधारसँग सम्बन्धित योजनाहरूलाई निरन्तरता दिनेछ। कृषि सडक र लिङ्क सडकको निर्माण सहायक मार्ग तथा प्रादेशिक महत्त्वका सडकहरूको पहिचान गरी निर्माण गर्न आवश्यक प्रारम्भिक कार्यहरू सम्पन्न गरिनेछ। यातायात कार्यालयहरूको भौतिक अवस्था र कार्यालय व्यवस्थापनमा बजेट विनियोजन गर्ने र चालक अनुमति पत्र वितरण गर्ने हालको प्रक्रियालाई स्तरोन्नति गरी व्यवस्थित र उच्च स्तरको
बनाउन विशेष प्राथमिकता दिनेछ। यातायातमा सवारी दर्ता प्रणाली स्थापना गरी विद्युतीय भुक्तानी मार्फत सवारी कर बुझाउने व्यवस्था मिलाइनेछ। पहाडी जिल्लाहरूमा बहुउद्देश्य खानेपानी योजनाहरूको अध्ययन र सर्वेक्षणका लागि प्राथमिकता दिनुका साथै यी कार्यक्रम अति सुक्खा क्षेत्रहरूलाई विशेष प्राथमिकता दिनेछ। आवास गृहको निर्माणमा परम्परागत वास्तुकलाको संरक्षण सम्वर्धन गर्न स्थानीय तहको समन्वयमा मापदण्ड बनाई सो अनुसारको आवास गृह निर्माण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। बहुउद्देश्य सिँचाइ योजनालाई प्राथमिकता दिनेछ। भौगोलिक अवस्थाको अध्ययन गरी पहाडी जिल्लाहरूमा केन्द्रित साना साना सिँचाइ आयोजनाहरू र लिफ्ट सिँचाइ आयोजनाको सञ्चालनका कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय गरी पहाडी जिल्लाहरूमा सौर्य ऊर्जाको उत्पादन र वितरणका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। खहरे खोलाहरूको मौसमी बहाव तीबाट हुन सक्ने सम्भाव्य क्षति न्यूनीकरण गर्न ठुला नदी कटान नियन्त्रण गर्न तटबन्ध निर्माण गरी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। नदी किनार र खोल्साखोल्सीमा बाँसजन्य वृक्षादि रोपण कार्यक्रम सञ्चालनलाई प्राथमिकता दिनेछ। शिक्षालाई जीवनोपयोगी व्यावसायिक अनुसन्धानमूलक र प्रदेशको विकास निर्माणको आवश्यकतासँग तालमेल हुने गरी शैक्षिक प्रणाली र पाठ्यक्रममा परिमार्जन गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूसँग सहकार्य गरिनेछ। स्वरोजगार प्रवर्धन गर्न सिप विकास कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्रदेश स्तरीय शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्न सरकारी क्याम्पसहरूमा अतिरिक्त पाठ्यक्रम सञ्चालन र खुला विश्वविद्यालयसँग सहकार्य गरी दूर शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्न प्राथमिकता दिइनेछ। प्रदेशको विकास निर्माणको लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति परिचालन गर्न आवश्यक कार्यक्रमहरू ल्याइनेछ। प्रदेशको राजधानी लगायत सबै जिल्लामा अवस्थित अस्पतालहरूको सुदृढीकरण र स्तरोन्नति गर्न आवश्यक व्यवस्था मिलाइनेछ। यी अस्पतालहरूमा हाल विश्वव्यापी रूपमा देखिएको कोरोना लगायतका अन्य महामारीजन्य रोगको नियन्त्रण तथा उपचारका लागि आवश्यक भवन प्रविधि र उपकरण तथा उचित जनशक्तिको व्यवस्था गरिनेछ। प्रदेशका सबै जिल्लाहरूमा स्वास्थ्य सर्वेक्षण गरी स्थान विशेषका रोगको प्रकोप र प्रवृत्ति अध्ययन गरी सो अनुसार सरसफाइ र प्रतिरोधात्मक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूको सञ्चालनमा प्राथमिकता दिनेछ। प्रदेशका पहाडी जिल्लाहरूमा घुम्ती स्वास्थ्य शिविर मार्फत ज्येष्ठ नागरिक निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्न प्राथमिकता दिइनेछ। स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई लक्षित गरी विकास योजना तयारी, योजना अध्ययन विश्लेषण र कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन र सामाजिक परीक्षणसँग सम्बन्धित प्रशिक्षणका कार्यक्रमहरू सञ्चालनमा प्राथमिकता दिनेछ। सार्वजनिक सेवा प्रवाहमा संलग्न राष्ट्रिय सेवकहरूको तालिम र वृत्ति विकासमा विशेष ध्यान दिई सुशासन प्रवर्धन र सेवा प्रवाहमा गतिशीलता ल्याइनेछ। विदेशमा सिप सिकेर फर्केका तथा स्वदेशभित्रै व्यावसायिक र प्राविधिक शिक्षा आर्जन गर्ने युवाहरूलाई लक्षित गरी बेरोजगार अभिलेखाङ्कन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट श्रम बजारमा माग र आपूर्तिको बीचको सन्तुलन मिलाउन सहयोग पुग्नेछ। सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत परियोजना सञ्चालन गरी आर्थिक विकास गर्न यस सम्बन्धी नियमावलीको तर्जुमा गरिनेछ। सेवामूलक क्षेत्रमा यो कार्यक्रम सञ्चालन गर्न विशेष प्राथमिकता दिइनेछ। हालसम्म बागमती प्रदेशमा नीति निर्माणका लागि तथ्याङ्कको सङ्कलन, विश्लेषण र आवश्यक सूचना उपलब्ध गराउने निकाय छैन। यसर्थ प्रदेशमा एक तथ्याङ्क ब्युरोको स्थापना गर्न जरुरी भएकोले आगामी बजेटमा सो व्यवस्था गर्न प्राथमिकता दिइनेछ। प्रदेश सरकारको राजस्व उठाइरहेका कार्यालयहरूको भौतिक अवस्था र व्यवस्थापन सुधार गर्न विशेष प्रयास गरिनेछ। सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत एकीकृत राजस्व सूचना प्रणाली सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, कोभिड-19 को सङ्क्रमणको कारण भर्खर गति लिन लागेको हाम्रो समृद्धिको प्रयासमा केही ठेस लागेको छ। देश बन्दाबन्दीको अवस्थामा रहँदा आर्थिक गतिविधिहरू गतिहीन हुन पुगेका छन्। यिनलाई पुनर्जीवन दिन र यथास्थानमा ल्याउन निश्चय नै केही समय लाग्नेछ। तर यसलाई अवसरको रूपमा लिनु पर्ने भएकोले
हरेस खाइहाल्नुपर्ने अवस्था हुने छैन। देशको विकास जैविक प्रणालीबाट मात्र दिगो बन्न सक्छ भन्ने मूल मन्त्र अब सरकार साकार पार्नुपर्ने भएको छ। देशको भौगोलिक अवस्थिति र भूस्वरूप अनुसारको विकासको नमुना मार्फत मात्रै यो दिगो बन्न सक्छ। विश्वमा आउने हरेक उथलपुथलको अवसर कमभन्दा कम पर्ने गरी हामीले विकासका नीति र अभ्यासको अनुसरण गर्नुपर्दछ। देशभित्रका सम्भावनाहरूको वस्तुगत विश्लेषणले प्रदेशको प्रगति तथा प्रगति पथ उत्थानशील बन्दछ। खाद्यान्न उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, सार्वजनिक स्वास्थ्य प्रणाली सुधार्ने र शिक्षाको गुणस्तर सुधारी उद्यमशीलताको प्रवर्धन गर्नु अहिलेको तत्कालीन आवश्यकता भएकोले यसमा केन्द्रित हुनुपर्ने छ। पर स्पष्ट छ, आगामी वर्षको बजेट यसैतर्फ उन्मुख हुने कुरामा म माननीय सदस्यज्यूहरूलाई आश्वस्त गराउन चाहन्छु। मैले यस सम्मानित सभा समक्ष पेश गरेको विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता, प्रदेशको वस्तुगत यथार्थ र आवश्यकता, समकालीन बाह्य र आन्तरिक परिवेश र साधनको उपलब्धता बीच तारतम्य हुने गरी तय गरिएको खाका हो। माननीय सदस्यज्यूहरूले यी सिद्धान्त र प्राथमिकताहरूमा सदन छलफल गरी रचनात्मक पृष्ठपोषण दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मान्य सदस्यहरूबाट प्राप्त हुने महत्त्वपूर्ण सुझावहरू र प्रदेश सरकारलाई यस सम्मानित सभा समक्ष प्रस्तुत गरे नीति तथा कार्यक्रमलाई आर्थिक वर्ष 2077-78 को बजेट निर्माणमा मार्गदर्शकको रूपमा लिने प्रतिबद्धता समेत यहीँबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सभामुखज्यूको अनुमतिले आर्थिक वर्ष 2077-78 को विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।